आईपीएल 2023 भोलिबाट भारतमा सुरु हुँदैछ भन्ने कुरा हामी सबैलाई अवगत नै छ। 10 टोली सहभागी हुने यो प्रतियोगिता नहेर्ने क्रिकेटका समर्थक कमै हुन्छन् वा भनौँ हुँदैनन् नि। तर के तपाईँलाई थाहा छ यो पटक आइपिएलमा नियमहरू परिवर्तन भएका छन्? यदि थाहा छैन भने आउनुहोस्, हामी तपाईँलाई बताउनेछौँ। नियम 1, प्लेइङ 11 टसपछि घोषणा हुने। विगतको संस्करण हेर्ने हो भने कप्तानले आफ्नो प्लेइङ 11 टसको समय नै भन्नुपर्ने हुन्थ्यो, तर यो पटकको आइपिएलदेखि भने प्लेइङ 11को घोषणा टसपछि गर्नुपर्नेछ। नियम नम्बर 2, टसको नतिजा हेरेर खेलाडीलाई मैदानमा उतार्न पाउने। अगाडिको नियममा भने जस्तै यो पटकको प्लेइङ 11 टसपछि घोषणा गर्न मिल्नेछ। मैदानको कन्डिसन हेरेर खेलाडीलाई खेल्न पाउने यो नियम यो वर्षदेखि लागू भएको छ। अब रुल नम्बर 3, वाइड र नो बलमा पनि रिभ्यू गर्न मिल्ने। पहिलाको संस्करण हेर्ने हो भने एलबिडब्ल्यू र कट बिहाइन्डमा मात्र रिभ्यू गर्न मिल्थ्यो भने यो पटकदेखि वाइड र नो बलमा पनि रिभ्यूको व्यवस्था गरिएको छ। पछिल्लो समय हाइट नोबलले गर्दा केही खेलहरूको नतिजा गर पर्न गएकोले यो पटकदेखि नोबल र वाइडमा नै रिभ्यूको नियम ल्याउने भएको छ। र नियम नम्बर 4, इम्प्याक्ट प्लेयर। इम्प्याक्ट प्लेयर एक सब्स्टिट्युट खेलाडी हो जो खेलमा जुनसुकै बेला ब्याटिङ र बलिङमा आउन सक्छ। उनी भारतीय वा विदेशी खेलाडी हुन सक्छन्, तर यदि प्लेइङ इलेभेनमा पहिले नै 4 विदेशी खेलाडी छन् भने इम्प्याक्ट प्लेयर भारतीय नै हुनुपर्छ। इम्प्याक्ट प्लेयर 5 वैकल्पिक खेलाडीहरूमध्ये हुनुपर्छ जसको नाम कप्तानले टसपछि म्याच रेफ्रीलाई दिनेछ। कप्तानले इनिङको सुरुवातमा ब्याट्सम्यान रिटायर हुँदा, विकेट खस्दा वा ओभरको अन्त्यमा इम्प्याक्ट प्लेयर प्रयोग गर्न सक्छ। र अन्त्यमा रुल नम्बर 5, विकेट किपरबाट हुने स्लेजिङ सम्बन्धी। क्रिकेटमा स्लेजिङ महत्त्वपूर्ण कुरा मानिएको छ। अझै भनौँ, विकेट किपरबाट स्लेजिङ भएर नै कति खेल परिवर्तन भएका छन्। तर अब किपरबाट स्लेजिङ भएमा पेनाल्टी स्वरूप डेड बल हुनेछ र फ्री हिट पाइनेछ।